ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गाबाट करिब 75 किलोमिटर उत्तर पश्चिममा 88.03 वर्ग किलोमिटर क्षेत्रफल समेटी तत्कालीन अवस्थाको सिंहदेवी गाविसबाट वडा नम्बर 1 र 2, नर्मदेश्वर गाविसबाट वडा नम्बर 3, एसम गाविसबाट वडा नम्बर 4 र 5, गामनाङटार गाविसबाट वडा नम्बर 6 र 7, टारकेराबारी गाविसबाट वडा नम्बर 8 र पोकली गाविसबाट वडा नम्बर 9 समेटी लिखु गाउँपालिका 2073 सालमा स्थापना भई सञ्चालन हुँदै आएको छ। लिखु गाउँपालिकाको केन्द्र वडा नम्बर 4 एसममा रहेको छ। यस गाउँपालिकाको पश्चिमतर्फ बहेको लिखु नदीको नामबाट लिखु गाउँपालिकाको नामाकरण भएको हो। समुद्री सतहबाट 600 देखि 2800 फिटसम्मको उचाइमा अवस्थित लिखु गाउँपालिका मानव बसोबासको लागि उपयुक्त हुनुको साथै स्वच्छ हावापानी, प्राकृतिक सुन्दरता तथा उत्पादनशील भूमि रहेको छ। लिखु गाउँपालिकाको खास गरी भूगोल चाहिँ कान्छीकोसीदेखिको चाहिँ माथिल्लो तल लेकसम्म यो चाहिँ स्टिपमा रहेको छ। सबै वडाहरू चाहिँ हाम्रो उत्तर साइड फर्किएको छ। यो बनावटमा चाहिँ अब उर्वर भूमि छ, ज्यादै उब्जाउ हुने। 2068 को जनगणना अनुसार 14,049 हो। अहिले चाहिँ वृद्धि भएर चाहिँ 22,000 हाराहारीमा यो जनसङ्ख्या पुगेको छ। यस गाउँपालिकाको पूर्वमा चम्पादेवी र खिजीदेम्बा गाउँपालिका, पश्चिममा रामेछाप जिल्लालाई लिखु नदीले छुट्याएको छ भने उत्तरतर्फ खिजीदेम्बा र दक्षिणमा चम्पादेवी गाउँपालिका रहेको छ। लिखु गाउँपालिका भएपछि आफ्नो भवन नभएकोमा यसै भवनबाट कार्यालय सञ्चालन गरी अहिले जमिनको व्यवस्थापन गरी अस्थायी रूपमै भए पनि व्यवस्थित रूपमा कार्यालय भवनको निर्माण गरी विकास निर्माण कार्य भइरहेको छ। हामी निर्वाचन हुनु पूर्व चाहिँ यहाँ सडकहरूको अवस्था एकदम जीर्ण थियो, भौतिक पूर्वाधारहरू केही थिएन र पालिकाको नै अफिस कार्यालयको चाहिँ भौतिक पूर्वाधार झन् केही पनि थिएन। एउटा सामुदायिक टहरमा बसेर चाहिँ हामीले कार्यालय सञ्चालन गरेको हो। अहिले गाउँपालिकाको भवन चाहिँ हामीले कच्ची अथवा अस्थायी रूपमा वडा नम्बर 4 को चुवाडाँडामा सञ्चालन गरिरहेका छौँ र यो चाहिँ अब कार्यालय चाहिँ आवश्यक बमोजिम पुगेको छैन। भवनको लागि चाहिँ हामीले करिब 12 रोपनी प्रमुख प्रशासकीय भवनको लागि चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ र यसको लागि सङ्घीय मन्त्रालयमा सम्पूरक बजेटको लागि नै हामी माग गरिसकेका छौँ। कुनै पनि वडा कार्यालयहरू व्यवस्थित छैनन्, केही कार्यालय सञ्चालन योग्य छन् र त्यसलाई हामीले चाहिँ डिपिआर गरिसकेका छौँ। केही समयपछि वडा कार्यालय चाहिँ निर्माण गर्दै लाने हाम्रो योजना छ। हामी निर्वाचित हुँदाखेरि हाम्रो लिखु गाउँपालिकामा रहेका 9वटा वडामा सडक सञ्जाल जोडिएको थिएन, त्यसमा हामीले सडक सञ्जाल जोडेका छौँ। त्यसपछि यो विद्युतको पनि सबैतिर समस्या नै थियो। अहिले धेरै जति ठाउँमा हामीले केन्द्रीय प्रसारण लाइनको अवधारणा ल्याएर त्यो चाहिँ काम बत्ती धेरैवटा वडामा बलिसकेको छ। अब केही वडामा काम हुने क्रममा छ र खानेपानीका समस्याहरूमा नि कतै हामीले लिफ्टिङ पानीको स्रोत नभएको ठाउँमा लिफ्टिङको तरिकाबाट पानी खानेपानीको समस्या पूर्ति गरेको छ भनेदेखि कतै चाहिँ त्यहाँ भएका स्रोतहरूलाई सदुपयोग गरेर एक घर एक धाराको अभियानलाई चाहिँ अगाडि बढाउँदै लगिएको छ। तीव्र रूपमा विकास भएको छ। अब विकास भनेको एकैचोटि हुँदैन, क्रमशः हुने क्रममा चाहिँ भइरहेको छ। लिखु गाउँपालिकाले कृषि क्षेत्रको विकासको साथै पशुपालन व्यवसाय र सिँचाइका पूर्वाधार निर्माण कार्यलाई जोड दिएको छ। कृषि र पशुपन्छीको क्षेत्रमा हामीले लगानी गरिरहेका छौँ। सशर्त अनुदान पनि प्राप्त भएको छ र त्यसको साथसाथै हामीले सामान्यकरण बजेटबाट पनि कृषि र पशुपन्छीमा हामीले छुट्याएका छौँ। राम्रो बजेट छुट्याएका छौँ। प्राविधिक क्षेत्रका कर्मचारीहरू नभएको हुनाले अलिकति हामीले कमजोर भइरहेछ र अहिले भर्खरै हामीले करारमा केही कर्मचारीहरू पनि कृषि क्षेत्रमा पशुको चाहिँ कार्यालयमा हामीले लिएका छौँ र यसले गर्दाखेरि अलिकति हामीले व्यवस्थित छ। वडैपछि कलेक्सन केन्द्र बनाउने, मेन केन्द्रमा चाहिँ हामीले एउटा बजार व्यवस्थित बजार सञ्चालन गर्ने भनेर यसको भौतिक पूर्वाधार हामी सञ्चालन गरेका छौँ। 11 सटर राखेर 22 वटाको भवन निर्माण हुँदैछ र यो सम्पन्न भइसकेपछि हामी हाट बजार व्यवस्थापन गर्ने र नियमित बजार व्यवस्थापन पनि हामीले गर्ने, सम्पूर्ण कृषि क्षेत्रका चाहिँ उपजहरूलाई हामीले कलेक्सन गरेर मूल बजारसम्म पुर्याउने चाहिँ हामीले त्यो उद्देश्य राखेका छौँ। लिखु एग्रिकल्चर कम्पनी प्राली नेपालले
पोखरी निर्माण, माछा पालन, फलफुल खेती, तरकारी खेती, कुखुरा, हाँस पालन गरी स्थानीय बासिन्दाहरूलाई रोजगारी समेत उपलब्ध गराएको छ। गाउँपालिकाले कृषि क्षेत्रको अतिरिक्त विभिन्न रोजगार कार्यक्रम सञ्चालन गरिरहेको छ। लिखु गाउँपालिकामा चाहिँ जति गरिबहरू छन् उहाँहरूलाई चाहिँ एउटा रोजगारमूलक कार्यक्रमहरू भएको छ। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत उहाँहरूलाई क्याटेगोरी छुट्याएर कसरी कुन क्याटेगोरीमा परेको छ र गरिबी कति महिनासम्म खान पुग्ने नपुग्ने त्यसलाई छुट्याएर उनीहरूले फर्म भरेर त्यो आधारमा चाहिँ उहाँहरूलाई काम दिएको छ। र आय आर्जनको क्षेत्रमा जस्तो युवाहरूलाई स्वरोजगारको काम दिएको छ भनेदेखि अब अरू विभिन्न तालिमहरू दिएर रोजगारमूलक बनाएको छ। महिलाहरूलाई जुन बेरोजगार महिलाहरू हुनुहुन्छ घर व्यवहारमा उहाँहरूलाई चाहिँ कृषि सम्बन्धी तालिम दिएर र सिपमूलक तालिम जस्तो सिलाइ कटाइ तालिम यी कुराहरू दिएर चाहिँ उहाँहरूको आय आर्जनमा स्तर उन्नति गर्ने गरिएको छ। विगतमा हेर्दाखेरि एउटा सामान्य रोजगारीको लागि आफ्नो गरिबी निवारण गर्नका लागि विदेश जानुपर्ने या विभिन्न खालको सरकारी गैर सरकारी नोकरी खोज्नुपर्ने अवस्थामा अहिले गाउँपालिका अन्तर्गत रहेका विभिन्न निशर्त कार्यक्रम सशर्त कार्यक्रम अन्तर्गत जस्तै एउटा उदाहरण लिऊ प्रधानमन्त्री रोजगार कार्यक्रमै छ। भौतिक पूर्वाधार निर्माण अन्तर्गतै विभिन्न खालका योजनाहरू सञ्चालित हुन्छन्, त्यसबाट व्यक्तिहरूले रोजगार पाएका छन्, जसको कारणले गर्दाखेरि रोजगारीकै लागि गाउँ छोडेर बाहिर जानुपर्ने अवस्था केही हदसम्म अन्त भएको जस्तो देखिन्छ। राजनीतिक कर्मीहरू एउटा निर्वाचित भएर आइसके पछाडि सामूहिक भावना, एउटा टिममा बसेर काम गर्ने भावना, जनताको सहभागिता पहिलाको भन्दा निकै नै राम्रो भएको देखिन्छ। लिखु गाउँपालिकाले मुख्य रूपमा सबै ओडाहरूलाई सडक सञ्जालमा जोड्न छोटो अवधिमा नै धेरै सडकहरू ट्र्याक ओपन गरी सडक सञ्चालन गरेको छ भने कतिपय सडकमा ढुङ्गा छाप्ने कार्य समेत गरिएको छ। पालिकाभित्र चाहिँ सबै सडकहरू कच्ची छन्। हामीले चाहिँ अब यसलाई पिच गर्ने हामीले चाहिँ योजनाहरू राखिरहेको छ। यसको लागि चाहिँ सङ्घीय बजेटबाट सम्पूरकमा र प्रदेश बजेटबाट सम्पूरकमा चाहिँ हामीले 29 किलोमिटर सडकलाई चाहिँ हामी पिचको लागि चाहिँ प्रस्ताव गरिसकेका छौँ। विगतमा यातायात सेवाबाट वञ्चित लिखु गाउँपालिकाका क्षेत्रहरूमा वर्तमानमा सडक खुलेपछि धेरै स्थानहरूबाट राजधानी लगायतका ठाउँहरूमा यातायात सञ्चालन भएको छ भने नयाँ बनाएको सडकहरूमा पनि यातायात सञ्चालन गरिएको छ। यसै क्रममा सिरिसे, टारकेराबारी, पोखरी हुँदै वडा नम्बर 9 को बौद्धसम्म एक कार्यक्रमका बीच यातायात सञ्चालन गरियो। सिरिसेबाट यो टारकेराबारी भन्ज्याङ हुँदै पोखरी डाँडा, अर्कोतर्फ यो सिरिसे हुँदै यो टारकेराबारी हुँदै गामनाङ हुँदै पोखरी डाँडा दुवैतिरबाट जाने सडक कहिले पुग्छ भन्ने दुईटैतिरका जनताको ठुलो अपेक्षा थियो। आजको यस दिनमा दुवै ठाउँबाट आज पोखरी डाँडा पुग्ने जुन बाटो शुभारम्भ भएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्छु। गाडी गुडाइसकेपछि हामी हाम्रा उत्पादनका सामानहरू बेच्न सक्छौँ, हामीलाई आवश्यक परेका सामानहरू ल्याउन सकिन्छ। त्यसो भएको हुनाले यो जुन तपाईँहरूको चाहिँ लामै समयदेखि विभिन्न सङ्घ संस्था व्यक्ति आदि लागेर चाहिँ पसिना बगाएर जुन एउटा सपना देखेर बाटो निरन्तर खन्नुभयो, यो यहाँसम्म आउने यो आज उद्घाटनको कार्यसम्म जुन उद्घाटन बनिरहेको छ। आज हामीले यो भेगको केही बाटाहरूलाई उद्घाटन क्रममा हामीले लिखु गाउँपालिकाको अस्ति 17 गतेको बैठकले विधिवत खास गरी 3टा बाटाहरू उद्घाटन गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। त्यसमा एउटा बाटो थियो सङ्घीय माननीय गिरिराज सुनारज्यूले यसै साल 25 लाखको बजेट दिएर हामीले भन्ज्याङदेखि पोखरी डाँडासम्म बाटो स्तर उन्नति गरेको थियो। खानेपानीको लागि एक घर एक धाराको अवधारणा अनुरूप कार्यहरू भइरहेको छ। खानेपानीमा चाहिँ अब 9 वडामा चाहिँ एक घर एक धाराको अवधारणा ल्याएर हामीले त्यसको बजेटिङ गरिरहेका छौँ र अन्य प्रदेशको भयो सङ्घको भयो ती योजनाहरू पनि ल्याएर हाम्रो कार्यावधिमै सिद्धाउने हामी योजनाहरू राखेका छौँ। विद्यालयका केही नपुग भवनहरू पनि हामीले निर्माण अवधि गरिरहेका छौँ। 3टा स्वास्थ्य कार्यालय भवनको लागि पनि हामीले योजना राखेर ती अन्तिम अवस्थामा निर्माण सम्पन्न हुन लागिरहेको छ। भौतिक पूर्वाधार बिना जनताहरूको जीवन स्तर नउठ्ने भएको कारण गाउँपालिकाले भौतिक पूर्वाधार निर्माणलाई जोड दिएको छ। गाउँपालिकाभरिको सबै वडालाई जोड्ने एउटा रणनीतिक सडकलाई
निकै नै महत्त्वपूर्ण रूपमा अगाडि बढाएर यसलाई विकासको रूपमा लिएर जाने भन्ने एउटा योजना बनाएरै अगाडि बढिरहेको छ भने त्योभन्दा अतिरिक्त जस्तै विभिन्न टोलमा पहुँच मार्गहरू स्थापित गर्ने, त्यस पछाडि गएर भवनहरूको विकास गर्ने, सामुदायिक भवनहरू लगायतका कुराहरूमा निकै नै प्राथमिकताका साथ यसमा अगाडि बढिरहेको छ। शिक्षा स्वास्थ्य बिना सामाजिक परिवर्तन सम्भव नभएकोले गाउँपालिकाले शैक्षिक क्षेत्रको विकास गरेको छ। लिखु गाउँपालिका अन्तर्गत जम्मा 22वटा सामुदायिक विद्यालय, एउटा संस्थागत विद्यालय र एउटा क्याम्पस रहेको छ। क्याम्पसमा अहिले एजुकेसन फ्याकल्टी चल्छ, जुन चाहिँ ब्याचलरसम्म चलिरहेको छ। विद्यालय शिक्षाको अवसरमा प्रत्येक बालबालिकाको सहज पहुँच सुनिश्चित गर्ने साथै विद्यालय उमेरका बालबालिकाहरूको टिकाउ दर र भर्ना दरलाई पनि 100% नजिक पुर्याउने हामीले लक्ष्य राखेका छौँ। रोजगारमूलक शिक्षाका लागि प्राविधिक शिक्षा र व्यावसायिक शिक्षालाई त्यत्तिकै प्राथमिकता दिने र त्यस्ता किसिमका शैक्षिक संस्थाहरूलाई सुदृढीकरण गर्दै लैजाने। स्वास्थ्यको क्षेत्रमा पूर्वाधार निर्माणको साथै आधारभूत स्वास्थ्य संस्थाको निर्माण गर्ने कार्य गरिएको छ। दैनिक ओपीडी सेवा, स्वैच्छिक मातृत्व सेवा, खोप सेवा अनि बर्थिङ सेन्टरहरू सञ्चालन भइरहेका छन् र हामीले चाहिँ हेल्थ असिस्टेन्ट अर्थात् 5औं तहले दिन सक्ने खालका सेवाहरू स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्रबाट सञ्चालन भइरहेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन गर्ने यो वडा नम्बर 6 मा पहिला भएको भौतिक संरचनालाई प्रयोग गरेर र त्यसलाई पुग्ने छैन, अहिले सम्पूर्ण विशेष बजेटमा हाल्ने भन्ने हाम्रो योजना छ। 5 बेडको कोभिड हस्पिटलको लागि बजेट आएको छ, त्यसलाई चाहिँ हामीले व्यवस्थित गरिसकेका छौँ। सङ्घीय सरकारले घोषणा गरेको अधिराज्यभर हस्पिटल नभएका स्थानीय सरकारलाई चाहिँ 15 शय्याको हस्पिटल सञ्चालन गर्नलाई सहयोग गर्ने भन्ने थियो र पछि गएर चाहिँ अहिले प्रारम्भिक कालमा चाहिँ 5 बेडको हस्पिटल सञ्चालन गर्ने र त्यसको लागि चाहिँ मापदण्ड अनुसार जग्गा व्यवस्थापन गर्ने र चाहिँ बजेट पठाइदिने कुरो आइसकेपछि लिखु गाउँपालिकाको वडा नम्बर 4 मा 12 रोपनी निःशुल्क जग्गा प्राप्त गरेका छौँ हामीले। अब त्यसलाई शिलान्यास भइसकेको छ, 70 लाख पैसा पनि प्राप्त भएको छ। यसलाई चाहिँ हामी 7 करोडकै हामी ठेक्का लाउँदैछौँ। यो प्रक्रिया डिपिआर हुने ठेक्का लाउने प्रक्रियामा गइसकेको छ। निर्वाचित जनप्रतिनिधिको आगमनपछि लिखु गाउँपालिकामा पूर्वाधार विकासले धेरै परिवर्तन भएको छ। सडक सञ्जालहरू चाहिँ जोड्ने र जुन जोडिसकिएको सडक सञ्जालहरू छ तिनीहरूलाई 12 मास चाहिँ चलाउने गरी त्यसको स्तरोन्नति गर्ने। 77-78 मा अब 2टा ठेक्का पनि खोलिसकिएको छ। अब सम्पूरक बजेटको त्यो ठेक्का भनेको भन्ज्याङ माउडाँडा सडक खण्ड वडा नम्बर 8 र 9 जोड्ने पनि ठेक्का खोलिएको छ। राम्चा बागखोट डाँडा सडक पनि ठेक्का निकालिसकिएको छ। त्यस्तै गरेर अरू पनि जुन ट्र्याक खनिसकेको छ तिनीहरूको चाहिँ स्तरोन्नति गर्नका लागि उपभोक्ता समिति मार्फत कामहरू अहिले सञ्चालनमा रहेका छन्। लिखु गाउँपालिकाले गाउँपालिका स्तरीय योजनाको साथै प्रत्येक वडालाई रकम विनियोजन गरी विकास निर्माणको कार्यहरू गर्दै आएको छ। जसमध्ये वडा नम्बर 1 मा सिंचाई, पोखरी निर्माण, सडक निर्माण, खानेपानी, कृषि क्षेत्रको विकास आदि विकास निर्माणका कार्य गरिएको छ। हामीले अल्पसङ्ख्यक रूपमा रहेका माझीहरूको लागि चाहिँ त्यहाँ चाहिँ एउटा व्यावसायिक कृषि खेती कार्यक्रम सञ्चालन गरेर त्यहाँ चाहिँ सिंचाई पोखरी निर्माण गरेर तिनीहरूलाई चाहिँ तरकारी खेतीदेखि लिएर चाहिँ पशुपालनसँग त्यहाँ जोडेर उनीहरूलाई आधुनिक खेतीको सँग चाहिँ लगेर र नजिक बजारसँग पहुँच पुर्याएर आफ्नै उत्पादनले तरकारी खेतीहरू बिक्री वितरण गरेर उनीहरूलाई चाहिँ अहिले खान पुग्ने भएको छ। अहिले 3 वर्ष यताभित्रमा चाहिँ 3.5 करोडको तटबन्धको कार्यक्रम झन्डै नै 3.5 किलोमिटर तटबन्ध कार्यक्रम हामी सम्पन्न गरिसकेका छौँ। लिखु खोलाबाट चाहिँ हामीले यसलाई चाहिँ 2800 मिटर भर्टिकल हाइटसम्म लिएर आएर चाहिँ यसलाई चाहिँ खानेपानीको लागि चाहिँ अब तयारी अवस्थामा रहेको छ। घर घरमा बाटाहरू पुगेका छन्, घर घरमा बिजुलीहरू पुगेका छन्। अब केही टोलहरू छोडेर घर घरमा खानेपानीहरू पनि सम्पन्न भएका छन्। वडा नम्बर 2 मा मुख्य गरी सडक निर्माणलाई जोड दिएको छ भने सामाजिक क्षेत्रको विकास, स्वास्थ्य, भोल्टेकोट गढी संरक्षण, पैदल मार्गमा ढुङ्गा छाप्ने कार्य, हेलिप्याडको निर्माण, सिंचाई कुलो निर्माण आदि कार्य गरिएको छ। गाउँपालिकाले अहिले आधारभूत स्वास्थ्य कार्यालय राख्नको निमित्त अहिले त्यसको भवन निर्माण गर्ने काम टेन्डरबाट भइरहेको अवस्था छ। मल बिउ हामीले अनुदानको रूपमा दिएका छौँ। विभिन्न प्रकारका फलफुलका बिरुवाहरू निःशुल्क अनुदानको रूपमा हामीले इच्छुक कृषक र समूहलाई उपलब्ध गराउँदै आएका छौँ। समूहगत रूपमा पशुपालन गर्ने कृषकहरूलाई नस्ल सुधारको निमित्त बाख्रा पालन गर्नेहरूलाई उन्नत जातका बोकाहरू जस्तो बोयर बोका, जमुनापारी बोकाहरू यहाँ अनुदानमा वितरण गरेका छौँ
हामीले राँगो पनि वितरण गरेका छौँ। बिचारिहाल चण्डी भन्ज्याङ हुँदै यसम गाउँपालिका सदरमुकाम जाने एउटा सडक बनिरहेको छ। अब यसका साथै यो पर्यटकीय विकास गर्नको निमित्त हामीले एउटा भोल्टेकोट गढी संरक्षण तथा धार्मिक स्थल सम्वर्धन गर्ने काम प्रदेश स्तरबाटै भइरहेको छ। वडा नम्बर 3 मा कृषि सडकको निर्माण, मन्दिर संरक्षणको साथै पार्क निर्माण, खानेपानी लगायतका विकास निर्माण कार्य गरिएको छ। खानेपानीको अभाव भएको कारणले खानेपानीहरू जम्मा गरेर खानेपानीलाई चाहिँ पुर्याउने हामी प्रयत्न गरिरहेछौँ। ट्याप ओपन गरिरहेका यो सडकहरू सोलिङ गर्ने हाम्रो आफ्नो गाउँपालिकाको योजना अनुसार चाहिँ हामी गर्न लागिरहेछौँ र चाउटा नर्मदेश्वर यसम खिजी फलाटे हुने एउटा बाटो अगाडि बढिरहेछ। स्वास्थ्य चौकी भवन चाहिँ नयाँ भवन निर्माण भइरहेको छ। भोलिका दिनमा हामीले अझ जनताले चाहेको कुरा मनन गर्दै हामीले सक्ने कुराहरूलाई अगाडि बढाउनेछौँ। वडा नम्बर 4 मा पनि मुख्य गरी जनताहरूका आवश्यकतालाई मध्यनजर गर्दै सडक, विद्यालय जस्ता भौतिक पूर्वाधार निर्माणमा जोड दिएको छ। पहिला सुरुमा हामीले बाटोहरूमा खर्च गऱ्यौँ। एउटा यहाँबाट चाहिँ छतिउनी भनेको यो आधेघाट जाने एउटा चाहिँ मोटर बाटो छ हाम्रो, बडो अप्ठ्यारो असजिलो थियो। हाम्रो यो गाउँभरिको सम्पूर्ण पहिलेको 1 नम्बरदेखि 9 नम्बरसम्मको मृतक मान्छेहरूको चाहिँ लासहरू लगेर सद्गत गर्ने ठाउँ थियो। हामीले त्यसलाई चाहिँ बढी उसलाई चाहिँ समस्या देखेका हुनाले पहिले हामीले 1 नम्बरमा त्यो बाटोको कार्य गऱ्यौँ। टोल टोलमा पनि हामीले बाटोहरू निर्माण गरेका छौँ र हामीले खानेपानी, सिँचाइ योजनाहरू र अनि मठ मन्दिरहरूमा हामीले लगानी गरेका छौँ। मिलेर जुनसुकै पार्टीको भए पनि हामीले मिलेर काम अग्रपन्थीमा बढाइरहेका छौँ। वडा नम्बर 5 मा करिब 7 किलोमिटर सडक निर्माण गरिएको छ भने विद्यालय, बस पार्क, खानेपानी जस्ता विकासलाई प्राथमिकता दिएको छ। 7 किलोमिटरको हाराहारीमा यस लिखु गाउँपालिका वडा नम्बर 5 भित्र खनेका छौँ र यसलाई स्तर उन्नति गर्नको लागि बजेटहरू पनि हामीले तयार पारेका छौँ। धेरै खालका चाहिँ एउटा संरचनाहरू बनाइसकेका छौँ। शिक्षाको क्षेत्रमा पनि हामीले भवनहरू बनाएर विद्यालयहरूमा छलफल गरेका छौँ र यस लिखु गाउँपालिकालाई समृद्ध बनाउनको निमित्त हामीले सबैतिरको चाहिँ संरचनाहरूलाई समेटेर र सङ्घ प्रदेश र पालिकासँग चाहिँ यहाँको प्रगतिको निमित्त उहाँहरूसँग अनुरोध गर्नेछौँ। लिखु गाउँपालिकाको वडा नम्बर 6 मा सडकको निर्माण, विद्युतीकरण, 331 घरमा 1 घर 1 धारा अन्तर्गत खानेपानी विस्तार, माविलाई नमुना माविको रूपमा विकास गरिएको छ। 10 देखि 12 घर धुरी भएको एउटा चाहिँ बस्तीहरूसम्म पनि मोटर बाटोको पहुँच पुगिसकेको छ। 331 घर धुरीमा लगभग 100 घर जति बत्ती केन्द्रीय प्रसारण लाइन पनि बालिसकेका छौँ। खानेपानीको विषयमा अहिले हामीले यो आर्थिक वर्षको बजेटबाट हामीले 1 घर 1 धारा पानीको अभियान पनि ल्याएका छौँ। यो पनि हाम्रो काम अहिले धमाधम सुरु भइराखेको छ। लिखु गाउँपालिकाकै सबैभन्दा पुरानो र ग्रायुसी मावि भनेको हाम्रो त्यहाँ चाहिँ भट्टाभट अहिले नमुना एउटा चाहिँ विद्यालयको कोटा पनि माथिबाट परेको अवस्था छ शिक्षाको विषयमा। यहाँको वडा नम्बर 7 मा सडकको ट्र्याक खोली ढुङ्गा छाप्ने कार्य गरिएको छ भने स्वास्थ्य भवनको निर्माण, मन्दिरमा घेराबार, विद्युतीकरण आदि विविध विकास गरिएको छ। हामीले टोल टोलमा घर घरमा सडक मोटर बाटोको ट्र्याक ओपन गरेका छौँ। अनि हामीले जुन पहिले मेन सडक छ हाम्रो अरनी रुट गुड्ने एउटा गामनाङटार सिरिचौर भन्ने, त्यसलाई हामी अहिले यो वर्ष स्तर उन्नति गर्दै अगाडि गत वर्ष हामीले 4 किलोमिटर ट्र्याक ओपन गरेर पोखरी डाँडासम्म हामीले बाटो छाउने काम गऱ्यौँ। र अर्को हाम्रो चम्पादेवी गाउँपालिका छ भने हाम्रो भन्ज्याङ डाँडा गैरीडोबाटी बतासे डाँडा हुँदै हामीले चम्पादेवी गाउँपालिका छ भने सडक, त्यो पनि मेन सडक नै हामीले ट्र्याक ओपन गरेर अहिले काम सञ्चालन भइरहेको छ। स्वास्थ्य सेवा केन्द्रको भवन बनाउँदैछौँ। भूकम्पले गर्दाखेरि ध्वस्त भएको विद्यालय भएर टहराहरूमा पठन पाठन भइरहेको थियो। अहिले हामीलाई जिल्ला पुनर्निर्माण आयोजनाले हामीलाई 2वटा भवन दिएको हुँदा हाम्रो एउटा भवन बन्ने क्रम जारी छ र एउटा सम्पन्न भइसकिकन पनि शौचालय पनि सम्पन्न गरिसकेका छौँ। सानो सिँचाइका कार्यक्रम हामीले ल्याएका छौँ। यहीँको लोकल काठहरू, स्थानीय काठहरूबाट हामीले लोकल खम्बाहरू प्रयोग गरेर विद्युत सञ्चालन गरिरहेका थियौँ।
अहिले हामीले त्यो विद्युतका खम्बाहरू सम्पूर्ण ठाउँमा हामीले दुईटै विद्युतलाई सम्पन्न गरेका छौँ। खानेपानी मुहानहरू संरक्षण गरेर प्रत्येक घर घरमा धारा पुर्याएका छौँ। वडा नम्बर 8मा खानेपानी, सिंचाई, सडकको साथै धार्मिक स्थलको संरक्षण गर्ने कार्य गरिएको छ। भकारे ढुङ्गा यहाँको महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। लगभग सडकको सञ्जालले चाहिँ हाम्रो वार्डमा टोल बस्तीहरू सबै समेटेको स्थिति छ। अब एक घर एक धाराको अभियानमा हामीले गत वर्ष अलिकति थोरै बजेट विनियोजन गऱ्यौँ र अहिले लगभग चाहिँ यो वर्ष पनि हामीले एक घर धाराको अभियानमा अगाडि बढेका छौँ। पहिले हामी आउनुभन्दा अगाडि नै बिजुली त थियो, प्रत्येक घर घरमा पुगेको थियो। त्यसलाई हामीले व्यवस्थित गर्ने कामहरू गऱ्यौँ र केन्द्रीय लाइनको अब जुन पोलहरू करिब 60-70वटा पोलहरू हामीले गाड्ने काम गरेका छौँ। सानो सिँचाइ योजना अन्तर्गत हाम्रा 4-5वटा खोलाहरू सिमेन्ट भइसकेको अवस्था छ। शिक्षा क्षेत्रमा पनि भवनहरू पर्याप्त भएको र एडिबी भवन पनि बनेको अवस्था छ। हामी आउनुभन्दा अगाडिको दाँजोमा चाहिँ धेरै चाहिँ विकास भएको हामीसँग अभिलेख छ। वडा नम्बर 9मा 22वटा सडकको ट्र्याक खोलिनुको साथै वडाको तल्लो भागमा धान खेती राम्रो हुने गरेकोले सिंचाई कुलोको निर्माण, खानेपानीको साथै पोकली झरनाको पूर्वाधार विकासमा कार्य गरिएको छ। जनजीवनमा 2टा र लेती माविमा एउटा गरी 3टा त तपाईँको आरसिसी भवनहरू बनिसकेको छन् र 22वटा सडकहरू ट्र्याकहरू खनिसकेको छन्। यहाँ यो पोकली झरनामा पनि यो तेर्सो सिँढी, पल्लो सिँढी र यहाँ चाहिँ तपाईँको केही यहाँ चाहिँ ग्राउन्डहरू बनेको छन् सर। यो तल्लो भेग जो धान फल्ने र यो बेसी साइडमा चाहिँ सिँचाइ कुलोहरू, साना सिँचाइबाट चाहिँ 2-4वटा चाहिँ सिँचाइ कुलोहरू बनिएको छन्। ट्र्याकहरू खोलिरहेको छन् र अब गर्न धेरै बाँकी छ र हामी पहलको रूपमा छौँ। यस प्रकार गाउँपालिकामा जनप्रतिनिधिहरूको आगमनपछि विकास निर्माण भई विगतको तुलनामा धेरै परिवर्तन भएको छ। कार्यालयको व्यवस्थापनको रूपमा हेर्दाखेरि ओखलढुङ्गा जिल्लामै लिखु गाउँपालिका अग्रणी स्थानमा रहेको जस्तो लाग्छ मलाई। कार्यालयमा भवनहरू निकै व्यवस्थित भएका छन्। कर्मचारीलाई बस्ने ठाउँ, काम गर्ने ठाउँहरू निकै नै व्यवस्थित छ। सुरक्षित कार्य वातावरण, स्वस्थ कार्य वातावरण निर्माण भएको छ। कर्मचारीको पदपूर्तिको सन्दर्भमा हेर्दाखेरि विगतमा केही अभाव रहेको भए तापनि गत वर्ष लोकसेवा आयोगद्वारा पदपूर्ति भइकन अहिले कर्मचारीको सम्पूर्ण रूपमा पदपूर्ति नभए पनि सामान्य रूपमा काम गर्नलाई अहिले त्यस्तो असहज अवस्था चाहिँ देखिँदैन। सूचना प्रविधितर्फ गाउँपालिकाले पूर्वाधार निर्माण गरी सम्पूर्ण वडा कार्यालयसम्म इन्टरनेट सेवा विस्तार गरेको छ। यहाँको भूगोल, यहाँको जनसङ्ख्या र यहाँको सम्पूर्ण क्षेत्रलाई चाहिँ सरल सहज रूपमा चाहिँ सूचना आदान प्रदान गर्नको लागि हामीले इन्टरनेटको व्यवस्थापन गऱ्यौँ। सुशासन कायम गर्नको निमित्त अफिसबाट हुने चाहिँ क्रियाकलापहरूलाई चाहिँ अब डिजिटलाइज गर्दै जानुपर्छ, अनलाइन सिस्टममा जानुपर्छ भन्ने अवधारणाका साथ यहाँ चाहिँ हामीले सफ्टवेयर सिस्टमहरूको चाहिँ सुरुवात गऱ्यौँ। हाम्रो लेखा प्रणालीलाई सुदृढीकरणको लागि चाहिँ नेपाल सरकारद्वारा नै बनाएको सूत्र भन्ने सफ्टवेयरको चाहिँ इम्प्लिमेन्टेसन गरियो। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षाको लागि चाहिँ भर्स एमआइएस सिस्टमको प्रयोग भएको छ। योजना व्यवस्थापनको लागि, राजस्व सङ्कलनको लागि पनि सफ्टवेयर सिस्टम नै छ। हामीले चाहिँ वेबसाइट, लिखु गाउँपालिकाको वेबसाइट पनि सञ्चालनमा ल्याएका छौँ। हामीले अघिल्लो आर्थिक वर्षमा सम्पूर्ण वडालाई शुद्ध इन्टरनेटको कनेक्टिभिटीमा ल्यायौँ। राजस्व व्यवस्थापन, जिन्सी व्यवस्थापन लगायतका सिस्टमहरू चाहिँ वडासम्म चाहिँ पुर्याएर अनि भर्स एमआइएस भन्छ हाम्रो व्यक्तिगत घटना दर्ताका सिस्टमहरू, अनलाइन सिस्टमहरू वडामा पुर्याएर अहिले चाहिँ वडाबाट नै अनलाइन सिस्टममा काम भइरहेको छ। अब भावी दिनहरूमा चाहिँ विद्यालय, स्वास्थ्य चौकी जस्ता क्षेत्रहरूमा पनि हामीले चाहिँ इन्टरनेटको व्यवस्थापन गर्ने भनेर चाहिँ योजना अगाडि बढाइरहेका छौँ। सूचना प्रविधिमा दक्षता तुल्याउनको लागि हामीले चाहिँ विभिन्न समयमा र त्यो माग अनुरूप चाहिँ हामीले चाहिँ तालिमको पनि सञ्चालन गरिरहेका छौँ। लिखु गाउँपालिकाको दृष्टि सुशासन मार्फत समृद्धि भन्ने मूल नारालाई आत्मसात गर्दै सुशासन र पारदर्शिता मार्फत दिगो विकासको अवधारणालाई अङ्गीकार गर्दै विकास निर्माण कार्यलाई गति दिएको छ। तथ्यसङ्गत निर्णयहरू गर्ने र कर्मचारीहरू, व्यवस्थित कर्मचारी र क्षमतावान कर्मचारीहरू नियुक्ति गर्ने र त्यही अनुसार हामीले अगाडि बढाएका छौँ। सुशासनका सम्पूर्ण के नम्स छन् ती कुराहरू हामीले धमाधम सञ्चालन गरिरहेका छौँ र सुशासनका नम्स अनुसार हामीले पारदर्शी, सबैलाई हरेक चिजमा व्यवस्थित गर्ने
त्यो कामहरू भइरहेछ। वन तथा वातावरण संरक्षणको लागि सामुदायिक वन मार्फत गरिएको छ भने जडीबुटी खेतीलाई प्रोत्साहन गरिएको छ। लिखु गाउँपालिकामा निर्वाचित जनप्रतिनिधि आए पश्चात 8 पटक गाउँ सभा सम्पन्न गरी 24 वटा ऐन जारी गरी 32 वटा नियमावली एवं कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयन गरिसकेको छ। अहिलेसम्म हामीले चाहिँ आवश्यक कानुनहरू 24 वटा ऐन र 32 वटा चाहिँ नियमावलीहरू हामी तर्जुमा गरिसकेका छौँ। यो पारित भइसकेको छ र राजपत्रमा पनि गइसकेको छ र यही अनुसार हामी कार्यान्वयन गरिरहेका छौँ। स्थानीय सरकारलाई दिएको अधिकार अनुसार गाउँमा आएका मुद्दा मामिलालाई न्यायिक समिति मार्फत हेर्ने काम भएको छ। मेलमिलाप केन्द्र पनि छ। मेलमिलापकर्ताहरू हुनुहुन्छ त्यहाँ प्रत्येक वडामा 3 जनाको दरले उहाँहरू मार्फत उहाँहरूले मुद्दा ल्याएपछि दर्ता गरेपछि उहाँहरू मार्फत हामी 15 दिने सूचना निकालेर उहाँहरू मार्फत पठाउँछौँ। उहाँहरूलाई पनि हामीले 15 दिनदेखि 1 महिनाको समय अवधि तोकेर पठाएका हुन्छौँ। त्यो समय अवधिमा उहाँहरूले मेलमिलाप गराएर ल्याउनु भयो भने ल्याउनु भयो, नभएदेखि हामी नै न्यायिक समितिको स्थानीय इजलासमा चाहिँ उहाँहरूलाई छलफल गराएर धेरै जति चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ हामीले निरूपण गरेका छौँ। लिखु गाउँपालिका क्षेत्रमा भए गरेको विकासले भोलिको भविष्य उज्यालोतिर लम्किरहेको छ। स्थानीय सरकारको पहिलो यो सङ्घीय संरचना अनुसार पहिलो निर्वाचन भएर आएका हामी जनप्रतिनिधि हौँ। जनताहरूले यहाँ आशा आकाङ्क्षाहरू थुप्रै राखेका छन्। अब यसमा जनचाहना अनुसार सबै पुग्यो, सबै हामीले गऱ्यौँ भन्न म सक्दिनँ। अहिलेको संरचनामा सुरु स्टेजमा हामी भएको हुनाले सबै कामहरू अव्यवस्थित रहेको अवस्थालाई हामीले व्यवस्थित गर्दाखेरि धेरै दुःख तकलिफ परेको छ। तर हामीले सुधार गर्दै हामी गएका छौँ। लिखु गाउँपालिकालाई पहिलेको कस्तो थियो, अब 25 वर्षमा कस्तो बनाउन सकिन्छ भनेर हामीले यसलाई एउटा मास्टर प्लान बनाएको छौँ र यसले चाहिँ 3 वर्ष 5 वर्षमा के गर्न सकिन्छ, हाम्रो अवधिमा के गर्न सकिन्छ, यसलाई हामी आधार तयार गरेर छोड्ने भन्ने साथ हामीले राखिरहेका छौँ। सबैलाई म के अनुरोध गर्छु, सबैले साथ पायो भने अवश्य नै हाम्रो 5 वर्ष गर्ने कामहरू चाहिँ गुणस्तरीय हुनेछ। विकासका आकांक्षाहरू सुन्दर भविष्यको परिकल्पना भए तापनि विकास एकै दिन वा एकै रातमा सम्भव छैन। यो निरन्तर चलिरहन्छ। विकासको अन्त्य अनन्त छ।